कृतज्ञताले कृतज्ञता उब्जाउँछ भने असन्तोषले असन्तुष्टि। मुकिची ओखाडा, जापान। नमस्कार, म मौसम कदेउडा। आज सुमे पेजबाट सुमे नेपाल भनेको के हो भन्ने बारेमा अलिकति छलफल गर्न आएको छु। यो एकदमै भास्ट कुरा छ, म आजको भिडियोमा एकदमै छोटकर रूपमा मात्रै सुमे नेपालको परिचय दिन गइरहेको छु। 2012 नारायण श्रेष्ठ, जो खाँदबारी का व्यक्तित्व हुनुहुन्छ, एकदमै समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उहाँले खाँदबारीमा मात्र नभएर पुरा देश नेपालको लागि धेरै कुराहरू गर्नुभएको छ। 2012 भुवन श्रेष्ठ नवराज राईले सुमे अर्गनाइजेसन अमेरिकामा गएर सुमेको बारेमा ज्ञान लिने एकदमै सुवर्ण अवसर प्राप्त गर्नुभयो। उहाँहरूले प्राप्त गर्नुभएको ज्ञान हामीहरूले पनि पायौँ र त्यसबाट एकदमै पोजिटिभ तरिकाले अगाडि बढेर मैले पनि 2016 सुमे जहाँबाट उत्पन्न भएको थियो, यानि कि जापानमा गएर सुमेको बारेमा यसको फिलोसोफीहरू पढ्ने, बुझ्ने र आफैले गएर पनि त्यो फिलोसोफीहरू प्र्याक्टिकली रूपले पनि गर्ने सुवर्ण अवसर प्राप्त गरेँ र जसले गर्दाखेरि मेरो जिन्दगी नै कायापलट भएर आयो। सुमेले मेनली तिनवटा कुराहरूमा चाहिँ आफ्नो मेन फोकस लिएर अगाडि बढेको छ। त्यो तिनवटा कुराहरू भनेको एप्रिसिएसन अफ आर्ट एन्ड ब्युटी, सेकेन्डमा नेचुरल एग्रिकल्चर र थर्डमा रहेको छ स्पिरिचुअलिटी। यो तिनवटा कुराहरू यति राम्रो छन् कि म जुन कुराहरूलाई एक्सप्रेस पनि गर्न सक्दिनँ। सायद त्यति धेरै राम्रो कुराहरू भएरै होला आज दिन प्रतिदिन संसारका हरेक कुनामा चाहिँ सुमेका मेम्बरहरू थपिरहेका छन्। अरू भिडियोहरूमा तपाईँलाई सुमे र सुमेले गर्ने कुराहरूको बारेमा जानकारी दिँदै जानेको छु। अहिलेको लागि थ्याङ्क यू फर वाचिङ।